ठीक छ, यो विधामा हामी सबैले केही न केही सिकौ न त, अनि सिकेको कुरा शेयर पनि गरौला। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सेभ द चिल्ड्रेन रेडियो सान्धि 96.4। नमस्कार, रेडियो सानभी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत छ। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म, र यसको पुनः प्रसारण हुने गर्छ भोलिपल्ट बिहान 7:30 बजेदेखि 8 बजेसम्म। सवाल जवाफमा हामी जनसरकारका विषयमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। तपाईँलाई थाहा छँदैछ, हिजो सरकारले आर्थिक वर्ष 77-78 लागि संसदमा बजेट प्रस्तुत गरेको छ, र बजेट प्रस्तुत भए पश्चात मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। एक थरीले राम्रो, यो जतिको राम्रो बजेट यसअघि नआएको दावी गरिरहेका छन् भने अहिलेसम्मकै नराम्रो बजेट भन्नेहरू पनि रहेका छन्। र यो बजेटकै सन्दर्भमा निजी क्षेत्रका लागि प्रस्तुत गरिएको बजेट कस्तो रह्यो त, निजी क्षेत्रले यसलाई कसरी लिएको छ, बजेटका राम्रा पक्ष के हुन्, अझ बजेट कसरी, बजेटलाई कसरी अझै राम्रो बनाउन सकिन्थ्यो, कुन कुन पक्षलाई अझै संशोधन र परिष्कृत गरेर बजेटलाई राम्रो बनाउन सकिन्थ्यो, र साथसाथै बजेटका चुनौतीहरू र कार्यान्वयनका पक्षहरू लगायतका व्यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ व्यवसायी, लेखक तथा समाजसेवी गणेश लाट। उहाँ सम्पर्कमा आइसक्नु भएको छ, सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। गणेशजी, कार्यक्रममा स्वागत छ। हेलो गणेशजी, कार्यक्रममा स्वागत छ। आवाज सुनिरहनु भएको छ? एकदम क्लियर छ। नमस्कार सबैलाई। आरामै हुनुहुन्छ? आराम छु। लकडाउन जारी नै छ, समय चाहिँ कसरी बिताइरहनु भएको छ? समय त हामीहरू अब भनौँ न अनेक सौख पालेका मान्छे लेखन पढनको, केही चित्रकारीमा, केही व्यापारीहरूसँग गफ गरेर, केही साथीहरूसँग जुममा च्याट गरेर, केही कन्फरेन्सहरू गरेर, केही यहाँहरू जस्ता पत्रकारहरूसँग गफ गरेर बितिरहेको छ। बजेट हिजो संसदमा प्रस्तुत भयो, सुन्नुभयो होला पक्कै पनि। प्रथम प्रतिक्रिया यहाँको के रहन्छ? यसपालिको बजेटमा स्वास्थ्य क्षेत्रलाई बढी ग्राह्यता दिएको देखियो, कृषि क्षेत्रमा नयाँ किसिमका प्रयोग गर्ने साहस गरिएको देखियो, यो दुईटा कुरोमा सरकार चाहिँ बढी फोकस रहेको देखियो। थर्ड चाहिँ काठमाडौँ नै नेपाल हो भनेर कन्सेप्ट यहाँ पनि झल्कियो। काठमाडौँको लागि तपाईँ पनि सुन्नुभयो होला, अनेक किसिमका प्रोजेक्टहरू डिक्लेयर नै गरे, दुईटा तपाईँको अन्डर पासको कुरो गरे, 3-4 उप सहरहरूको चर्चा भयो, मेलम्चीको चर्चा भयो, आउटर रिङ रोडको चर्चा भयो, तर काठमाडौँ बाहेकका अरू कुनै महानगरपालिकाको चर्चा भएन। म बजेटलाई यसो हेर्छु, मोटामोटी समग्रमा नराम्रो त भन्न मिल्दैन, मोटामोटी परम्परागत र केही न केही त्यो पपुलरिटी कन्टेस्टमा लागे जस्तो पनि लाग्यो मलाई। यो धेरै छुट्टी आएका छन्, सबै क्षेत्रलाई छुने प्रयास गरिएको छ, विनियोजित रकम फेरि थोर थोरै छ, केही केही परियोजनाहरू यस्ता छन् जुन बहुवर्षीय छन्। बजेट भनेको वार्षिक हुन्छ, परियोजना बहुवर्षीय, केही परियोजना त यस्ता छन् जुन हाम्रो अहिलेसम्म कल्पनामा छ, जस्तै समुद्र मार्गको कुरो आयो, रेल मार्गको कुरो आयो, त्यो बजेट भन्दा पनि सरकारको घोषणा पत्र जस्तो पनि काहीँ काहीँ लागिरहेको थियो, मेरो आफ्नो बुझाइ। हजुर, तर समग्रमा भन्ने हो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा यो पालि अलिकति बढी खर्च गरेका छ, बढी फोकस गरेका छ, कृषि क्षेत्रमा अलिक क्रान्तिकारी केही स्टेप्सहरू लिने कुरो छ, अब कार्यान्वयन पक्षमा गएपछि रिजल्ट आउने, अहिलेसम्म जति पनि राम्रा प्रोजेक्ट छन् नि, घोषणा त राम्रा भए तर कार्यान्वयनमा जाँदा जाँदै तिनीहरू तुहिए, त्यो आशंका छ।
चालू आर्थिक वर्षको जुन बजेट छ, यो आर्थिक वर्षको चालू आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेट, यो दुईटालाई हामीले कम्पेयर गर्दाखेरि के विश्लेषण गर्नुहुन्छ तपाईँ? कोरभन्दा अलिक छोटो बनाएको भन्छन् तर मलाई खासै छोटो लागेन. अब एक खरबको हाराहारीमा छोटो भन्छ, आजभन्दा दुई महिना तीन महिना अगाडि अर्थमन्त्री स्वयंले हामीले राखेको टार्गेट मिट भएन यसकारण बजेटको आकार घटाउँदैछु भनेर घोषणा गरेका थिए. त्यो हिसाबले हेर्ने हो भने बजेट फोहोर सालकै छ. अर्को कुरो, संसदीय कोषमा 6 करोडको जुन थियो एक सांसदको क्षेत्रको, त्यसलाई 4 करोडमा झारिएको छ. हजुर, यो हिसाबले हेर्ने हो भने कि मतभेदताको मामलामा अलिकति छुवाइएको छ. अन्य सम्पूर्ण सरकारी भत्ता, भ्रमण, नयाँ गाडी खरिदी, नयाँ फर्निचर शिक्षण खर्च, सभा गोष्ठीहरूमा मितव्ययता अप्नाउने घोषणा गरेका छन्. त्यो एउटा फरक मैले हेरेँ. हेल्थ सेक्टरमा पनि झन्डै 1 खरब रुपियाँ नै छुट्याएका छन् एक्स्ट्रामा. त्यो राम्रो एउटा पक्ष देखेँ. अब तपाईँको 7 प्रदेशमा कोरोना विशेष या महामारी विशेषको हिसाबले 600 शैयाको हस्पिटल बनाउने भनेर घोषणा गरेका छन्. मलाई लाग्दैन यो 1 वर्षीय कार्यक्रम हो, यसमा त समय लाग्ने हो. तैपनि जे घोषणा गरेका छन् त्यो अग्रगामी नै भन्नुपर्छ. तर हजुर, तपाईँले जसरी भन्नुभयो नि खर्च घटाउनलाई मितव्ययता अप्नाइएको छ भन्नुभयो, तर यसरी बजेट हेर्दाखेरि चाहिँ विकास खर्च चाहिँ ज्यादा घटाइएको देखिएको छ. तलब भत्ता र प्रशासनिक खर्च भने जम्मा 1% मात्रै घटेको देखिन्छ. यसलाई कसरी मितव्ययता अप्नाएको भन्ने सरकारले? होइन, त्यो फ्याक्ट कुरो हो. सरकारले चाहेको भए अझै घटाउन सक्थ्यो. संसदीय विकास कोषको 6 करोडबाट 4 करोडमा झार्दाखेरि केही न केही सुधार गरेको भन्छु, तर पूर्णकालीन सुधार त होइन. हामीले के भनेका थियौँ, यसलाई रोक्दो. प्रदेशको र स्थानीय सरकारको बजेटमा पनि केही संकुचन गर्न सक्ने ठाउँ थियो. तर विकास बजेटको कुरो गर्ने हो भनेदेखि विकास बजेट हाम्रो लास्ट इयरको पनि यो वर्षको पनि हामीले सदुपयोग गर्नै सकेनौँ. सरकारले त्यो रकम छुट्याउँदा पनि लास्टमा गएर त्यो तपाईँको बेरुजु भएर नि फर्क्यो, प्रयोगमा आउन सकेन. झन्डै 25-30% गएर अड्क्या थियो. यो असाढे विकास भन्छौँ, असाढे विकासमा केही खर्च हुन्छ, लास्ट लास्टमा गएर 40% आरआरमा पुर्याइन्छ. यदि बजेटलाई पुँजीगत खर्चलाई अझै यथार्थपरक बनाउने हो भने अझै छोटो हुन सक्छ. तर त्यसमा पनि सरकारले साहस देखाउन सकेन, किनभने त्यो अनपपुलरिटी हुन्थ्यो. हुलाकी मार्गलाई छोएको छ, पूर्व पश्चिम राजमार्गलाई छोएको छ, रेल मार्गलाई छोएको छ, समुद्र मार्गलाई छोएको छ, हवाई मार्गलाई छोएको छ, नछोएको कुनै भागै छैन. सामाजिक सुरक्षा भत्तालाई पनि कन्टिन्यू गराएको छ. त्यो सामाजिक सुरक्षा भत्ताको आफ्नो प्रभावकारिताको कुरो छ, ठिक ठाउँमा पुगेका छैन भन्ने पनि कम्प्लेन आइरहेको छ. अहिले विदेशबाट आउने हाम्रा नेपाली प्रवासी नेपालीहरूको लागि पनि नेपालमा काम खोजेर दिने कुरो पनि छोएको छ. स्वरोजगारका योजनाहरू चलाउने कुरो छोएको छ, ट्रेनिङ दिने कुरो छोएको छ. यावत कुरोहरूको बिचमा अहिले नेपालमा भएका असङ्गठित क्षेत्रका श्रमिकहरू बेरोजगार भएछन्, उनलाई विकास परियोजनामा समावेश गर्ने पनि कुरो भनिएको छ. बेरोजगारहरूलाई पाइराखेको श्रम ज्यालाको लगभग 25% पुग्ने गरी चामल फ्रीमा दिने पनि कुरो भइरहेछ. यो सारा हेर्दाखेरि अलिअलि अलिअलि सबै ठाउँमा उद्योगपति व्यापारीहरूलाई पनि अलिअलि सहुलियत दिने खालको, अलिकति शिक्षा क्षेत्रमा, अलिकति पर्यटन क्षेत्रमा, अलिकति हवाई यात्राको क्षेत्रमा, कृषिको क्षेत्रमा, सबै ठाउँमा छुने प्रयास गर्नुको अर्थ मैले यही निकालेको छु. सरकार सबैलाई खुसी पार्न चाहेको छ. कसैको पनि रिस चाहिँ, कसैको पनि अब्लिकेसन चाहिँ मोल्न चाहेको छैन. त्यो एक प्रकारले हेर्नु भनेदेखि यो परम्परागत सोच भयो. सरकारले अलि आँट गर्न सक्थ्यो, बेला पनि ठिक थियो, तर सकेन आँट गर्न. तपाईँ एक उद्योगी व्यवसायी पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि खुसी बनाउने गरी बजेट ल्याइएको छ? केही भागहरूमा जस्तै हामीले 10 माग राखेका थियौँ भनेदेखि 2 माग छोएको छ. हजुर, तर त्यो मागको प्रभावकारिता कति हुन्छ भनेदेखि यो अब आर्थिक वर्ष श्रावणदेखि चालु भएपछि बल्ल चाहिँ प्रष्ट हुनेछ. जस्तै साना तथा मझौला उद्योगहरूको लागि
20 लाखसम्मको टर्नओभर गर्नेलाई 75% आयकर छुट भनिदिएको छ। तर मेरो अनुभव के छ भने त्यति कारोबार गर्नेलाई आयकर अहिलेसम्म तिर्नु परेकै थिएन। त्यो 4.5 लाख रुपियाँ व्यक्ति आएको छुटको दायराभित्र पर्छ। यस मामलामा त सरकारले 75% छुटको कुरो गरेर थपडी त बजाउन लगायो, तर यसको रिजल्ट चाहिँ जिरो छ। त्यस्तै 50 लाखसम्मको टर्नओभरमा मोटामोटी 50% आयकर छुट दिने भनेको, यो पनि आयकरको दायरामा अहिलेसम्म आएको थिएन। 50 लाखको टर्नओभरमा आमदानी नै थोरै हुने, 4.5 लाख रुपियाँको आमदानीमा त्यतिकै छुट, त्यसपछिको 1 लाखको आमदानीमा 10% मात्र आयकर, त्यति इफेक्टिभ देखिएन। 1 करोडको टर्नओभरमा 25% छुट, सायद यो छुटले अलिकति केही मात्रामा रिलिफ दिन सक्ला, ह्रास कट्टीमा पनि अलिकति सहुलियत गरेका छ। प्यान नम्बर नभएका व्यक्तिहरूसँग अहिलेसम्म हामी खरिद गर्दाखेरि त्यो खर्च लेख्न पाउँदैन थियो, योपालि 2000सम्मको खरिद गर्दा मान्छौँ भनेका छौँ। त्यस्तै गरेर हामीहरू अहिलेसम्म जति पनि लेबरहरूलाई काम दिएका थियौँ, कामदारहरूलाई, तिनीहरूको प्यान नम्बर छैन भनेदेखि तिनीहरूको खर्च लेख्न नपाउने, तर थुप्रै लेबर यस्ता थिए जुन इन्डियाबाट आएका थिए, उनको प्यान नम्बर हामी निकाल्न सकिरहेका थिएनौँ, या नेपालमै भए पनि उनको नागरिकता नभएर प्यान नम्बर निस्किन सकिरहेको थिएन। योपालि सरकारले त्यस्ताहरूको लागि 3000सम्मको उज्यालादारी दिँदाखेरि हामी खर्च मान्छौँ भनेर सरकारले केही न केही रूपमा त अग्रगामी डिसिजन लियो, तर प्रभावकारिताको हिसाबले हेर्ने हो भनेदेखि बहुत तगडा किसिमको प्रभावकारिता देखिएन। औद्योगिक क्षेत्रमा पनि के भनेको छ भने कोरोनाका कारण थल्ला परेका साना तथा मझौला उद्योगलाई हामी सहुलियत ऋण दिन्छौँ 5%मा दिन्छौँ भनेको यो पास्ट फ्युचर टेन्समा गयो। अब ब्याङ्कमा यो कुरो जान्छ, ब्याङ्कले एउटा मापदण्ड तय गर्छ, एउटा सर्टेन त्यसका आफ्ना गाइडलाइन्स हुन्छ, त्यो गाइडलाइन्स कति सहुलियतपूर्ण हुन्छ, कति कडा हुन्छ, कति प्र्याक्टिकल हुन्छ त्यो हेर्न बाँकी छ। यदि त्यो 5% लोन सहुलियत लोन पाइरहेछ पीडित उद्योगहरूले, निसन्देह यो 4-5% कमसेकम उनीहरूलाई बेनिफिट हुनेछ। त्यस्तै नयाँ युवाहरूको लागि स्टार्टअप बिजनेस गर्दाखेरि 3% सहुलियत ब्याज दरमा हामी कर्जा उपलब्ध गराउँछौँ सरकारले भनेको छ, त्यसको एउटा निश्चित कोष खडा गरिदिएको छ। यो विदेशबाट आउने युवाहरू जसको रोजगार गुमेको छ, उनीहरू त्यहाँबाट लिएर आएको आइडियालाई नेपालमा एक्जिक्युट गर्न खोज्यो भनेदेखि र सरकारले 2% लोन दिन सकायो भनेदेखि धेरै ठुलो सपोर्ट हुन सक्छ, तर यसका प्र्याक्टिकल आस्पेक्ट्समा कति सहजता छ त्यो हेर्न बाँकी छ। अहिलेसम्मको अनुभवमा के छ भने घोषणा राम्रो भयो, तर त्यसका कार्यान्वयन पक्षमा जाँदाखेरि बहुत दुरु किसिमका कठिन किसिमका कन्डिसन्सहरू अप्लाई गरिएका हुनाले त्यति युजफुल हुन सकेको थिएन। यो पालि हामीलाई हेर्नुपर्छ सरकारले भने जतिकै यसमा कसरी सरकारले सहजता लिएर आउनेछ र प्र्याक्टिकलमा त्यसलाई उतार्न सक्ने। यो त बजेटमा उल्लेख गरिएका कुराहरूको बारेमा हामीले त्यसका चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ। निजी क्षेत्रलाई चाहिँ अब यो लकडाउनको मारमा निजी क्षेत्र पनि छ, निजी क्षेत्रलाई पनि ठ्याक्कै सम्बोधन गर्ने गरी अझै के कुरा चाहिँ बजेटमा ल्याइनु पर्थ्यो? हामीले भनेका थियौँ जुन श्रमिकलाई हामी अहिले रोजगारमा बोलाउन सकिरहेका छैनौँ, या कामदारलाई या कर्मचारीलाई घरमै बसेका छ, उनीहरूलाई 100% दिनु हुँदैन पनि भन्नु भएन, परिवार छ उनको पनि, तर उद्योगसँग पनि त्यो लेभलको झगेडा पैसा हुनुपर्ने, 50% उद्योगले देओस् या व्यापार प्रतिष्ठानले देओस् र त्यसमा श्रमिकलाई केही नपुग्छ भने सरकारले सहयोग गरिदियोस्, तर सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकको हकमा सरकारले कम्तीमा 25% देओस्, 50% उद्योगपतिले देओस्, 25%सम्म श्रमिक या तपाईँका कामदारहरूले घाटा वहन गरून्, यो 3 किसिमको सम्झौता, 3 पक्षीय सम्झौता, तिनटैले थोर थोर नोक्सान बेहोर्ने गरी तिनटैले अलिअलि आफूलाई राहत पुर्याउने गरी भनेका थियौँ। सरकारले यसमा के गरिदिया छ भनेदेखि लकडाउनभरिको सामाजिक सुरक्षा कोषमा पैसा दिनु पर्दैन, सरकारले आफै बिहोर दिन्छ, स्थिति सहज भएपछि बिस्तारै दिए हुन्छ, फेरि लास्टमा भनिदियो, अथवा सरकारले कर्जा दिने हो, निर्व्याजी कर्जा दिने हो, भनाइको मतलब तपाईँको थाप्लोमा
त्यो व्यय भार त कायम नै रहने भयो. उद्योगपतिहरूले त्यहाँ अलिकति ठगिए जस्तो महसुस गर्दैछन्. त्यस्तै उद्योगपतिहरूले के भनेका थिए भनेदेखि समग्र लोनमा, समग्र कर्जामा हामीलाई 50% डिस्काउन्ट गराउनु पर्यो. सरकारले यसमा अलिकति कोष खडा गरेर यसको शोध भरमा गरिदिनु पर्यो. वाणिज्य ब्याङ्कहरूलाई आफ्नो तर्फबाटै केही स्टेटेन्सहरू दिन सक्नु पर्ने थियो. जस्तै मेरो 12% दर छ भनेदेखि मलाई कम्तीमा लकडाउन अवधिभरि 6% मात्र तिर्नुपर्ने, बाँकी 6%को लागि सरकारले नेगोसिएट गरिदिनु पर्यो. सरकारले त्यसमा एक पैसा सुनवाई गरेका छैन. योभन्दा अगाडि ब्याङ्करहरूले नै 2% हामी डिस्काउन्ट दिन्छौँ भनेर घोषणा गरेका. तर योपालि हामी सोचेका छौँ सरकारले अब इन्डियाको हेर्ने भने कुल जिडिपीको 10% चाहिँ निजी क्षेत्रको उठानको लागि, निजी क्षेत्रलाई झगझगाउनु लागि सरकारले प्रोजेक्ट लिएर आएको छ. हामी कहाँ त्यस्तो अहिले निजी क्षेत्रले अनुभव गरेका छैन. इम्पोर्टको हकमा सरकारले के भनेको छ भने विलासिताका सम्बन्धित वस्तुहरूमा हामी कडाई गर्छौँ, त्यो राम्रो कुरो. तर सरकारले कहाँ एउटा चुक गरेका छ या जाना जानी भनेका छैन भनेदेखि जब हाम्रा प्रवासी नेपालीहरू नेपाल फर्किन्छन् भनेदेखि एकदमै रेमिटान्स पनि हाम्रो झ्याप्पै घट्ने हो. अर्थविदहरूको आकलन मान्ने हो भने 50% जाने हो हाम्रो रेमिटान्स. जब रेमिटान्स नै 50% जान्छ भने सरकारले कच्चा पदार्थ आयातको लागि या अति आवश्यक वस्तुको आयातको लागि US डलर कहाँबाट लिएर आउने, विदेशी मुद्रा कहाँबाट लिएर आउने, त्यो आएन भने आयात कसरी हुने, आयात भएन भनेदेखि हाम्रो यहाँ उपभोक्ताहरूलाई हामीहरू कसरी आपूर्ति गर्ने आवश्यक सामग्री, त्यो बाहेकमा भन्सार भएको आयकर सरकारले कसरी असुल उत्तर गर्ने, यो च्यालेन्जिङ टास्क सरकार अगाडि छ जसलाई सरकारले छुन चाहेन. उद्योगपति व्यापारीलाई निसन्देह कारोबार नभएर घाटा त हुने नै भयो. तर समग्रमा हेर्ने भने सरकारलाई आफ्नो खर्च पनि चलाउन धाउँदो पर्छ. अहिले पनि हेर्नुहुन्छ भने सरकारले घोषणा गरेको कुल राजस्वको आमदानीको लगभग 120% अर्थात् 20% बढी चाहिँ सरकारको आफ्नै खर्च छ, तलब यो भत्ता अरू अरू चालु खर्चहरूमा. अर्थात् अहिले पनि 20% नपुगमा छौँ टार्गेटेडमा पनि. तर हाम्रो आकलन छ टार्गेट भन्दा पनि धेरै तल जान्छौँ हामी राजस्व सङ्कलनमा. किनभने हामीसँग यस डलर नै हुँदैन, यस डलर हुँदैन भने आयात कसरी गर्ने. यस विषयमा सरकारले अलिकति डिप स्टडी गरेर केही आइडिया निकालिदिनु पर्ने थियो, त्यो आएको छैन. त्यस्तै गरेर तपाईँ हेर्नुभयो होला हाम्रा नेपालका भित्री भूभागमा खास गरेर इटा भट्टा जस्ता क्षेत्रमा निर्माण कार्यहरूमा इन्डियन लेबरहरू प्रशस्त मात्रामा खट्थ्यो. तिनीहरूको त्यो क्षेत्रमा विशेषज्ञ थियो. तिनीहरू फर्केर गयो, फर्केर आउँछन् कि आउँदैन थाहा छैन. तर नेपालमा फर्केर आउने नेपाली कामदारहरूको फेरि अर्कै सिफ्ट छ. उनीहरू मल्टिनेसनल कम्पनीमा गएर इन्डस्ट्रीमा गएर जुन किसिमको ट्रेनिङ लिएका छन् त्यो ट्रेनिङको युटिलाइजेसन फेरि हाम्रो नेपालमा छैन. अर्थात् मिसम्याच अफ सप्लाई एन्ड डिमान्ड. हामीले जे खोजेका छौँ त्यो लेबर पाउनेवाला छैन, जो लेबर पाइरहेछौँ त्यो जब दिन सक्ने स्थिति छैन. यसमा सरकारले आर्बिट्रेसन कसरी गर्ने, कसरी त्यो मिसम्याचलाई मिटाउने हो, त्यसमा खासै किसिमको सरकारको फोकस गएको जस्तो लागेको छैन. स्वरोजगारको तालिम दिने भनेका छन्, त्यो स्वरोजगारको तालिम जुन दिने हो त्यो टाइम टेकिङ हो, एक दिनमा ट्रेन्ड भएर काममा लाग्दैन. भुखमरी त आजै सुरु भएको छ नि हाम्रो. यो कुरोमा सरकारले चुक गरे जस्तो लाग्छ हाम्रो. जसरी सरकारले, हजुर हजुर प्लिज कन्टिन्यू. अर्को कुरो सरकारले राम्रो पनि धेरै कुरोहरू भनेको छ. हुलाकी राजमार्गलाई निरन्तरता दिने, हुलाकी राजमार्गलाई निरन्तरता दिने, तर तोकिएको म्यादमा किन पुरा भएन त्यो विषयमा कन्स्ट्रक्सन कम्पनीको गडबडी छ या सरकारकै त्यो मोनिटरी पोलिसीमा प्रब्लम छ या टेन्डर प्रथामा प्रब्लम छ, त्यसमा सुधार गर्नुपर्ने थुप्रै गुन्जाइसहरू थिए. जस्तै पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा कन्भर्ट गर्ने भनेर, जति पनि मनमोहन राजमार्ग, मध्य लोक राजमार्ग, कान्तिपुर पथ या यावत कुरोहरू गरे, त्यो हरेक वर्ष चाहिँ प्रोजेक्ट डिले भइरहेछ. डिले हुने पछाडिका कारक तत्त्वहरूको विषयमा सरकारले चर्चै गर्न मानेन. मेलम्चीमा फेरि घोषणा गरे, यही आर्थिक वर्षमा हामी मेलम्चीमा पानी लाएर मान्छौँ, मेलम्चीको पानी काट्नुमा लेट सी के हुन सक्छ. तर पपुलरिटी कन्टेक्स्टमा गएको बढी जस्तो लाग्यो. विद्युत महसुलमा अलिकति छुट दिएको छ सरकारले, बहुत मामुली, जस्तै 10 युनिटमा तपाईँ फ्री, त्यसपछिको अलिकति त्यो गृहस्थहरूलाई पाउनु पर्ने सुविधा ठिक छ आफ्नो ठाउँमा. तर अहिले जुन हामीसँग
प्रचुर मात्रामा जुन बिजुली पैदा हुँदैछ र त्यो अहिले रोल क्रममै छ, त्यसलाई खपाउने इन्डस्ट्री हो, कन्ज्युमरहरू थोरै छन् होला नि, तिनीहरूको पनि अब रिप्लेसमेन्ट ग्यास चुलोबाट इन्डक्सन चुलोमा आउँछ। तर म्याक्सिमम जस्तै जगदम्बाकै कुरो हो भने 20-25 मेगावाट त एक्लै इन्डस्ट्रीले खपाइरहेको थियो नि अहिले। ती इन्डस्ट्रीहरूलाई अहिले बन्द भएको अवस्थामा पनि एटलिस्ट डिमान्ड शुल्क माफ गरिदेऊ भनेपछि बन्द, त्यो डिमान्ड शुल्क माफ गर्न मानेन र तिनीहरूको रेट पनि घटाउन मानेन। रेट पनि घटाउने होइन, डिमान्ड शुल्क पनि घटाउने होइन। त्यही इन्डस्ट्रीले भोलि वैकल्पिक ऊर्जाको कुनै व्यवस्था लिएर आयो भनेदेखि त्यो घाटा त हाम्रो राष्ट्रलाई हुने भयो नि। हाइड्रो इलेक्ट्रिसिटी नै एउटा विकल्प रहेछ संसार भन्ने कुरो होइन। इन्डियामा हेर्नु, सोलर प्यानलको जुन हिसाबले क्रान्तिकारी युटिलाइजेसन सुरु भएको छ, त्यो कुनै बेला पनि नेपालमा छिर्न सक्छ। यावत कारणले विद्युत प्राधिकरणको मोनोपोली हुँदा हुँदै पनि विद्युत प्राधिकरणलाई यो हेर्नुपर्ने थियो कि अदृश्य प्रतिस्पर्धी तयार भइरहेछन्, शुल्कमा अलिकति कम्प्रोमाइज गरेन भने आउने ग्राहक हातबाट जान्छ, विद्युत खेर जान सक्छ। अब गणेशजी, जस्तो यो बजेट भनेको त एउटा अनुमानित आम्दानी र खर्चको एउटा सरस्वती विवरण हो, ठ्याक्क बजेटमै भनेको जस्तो मिल्न पनि सक्छ, कार्यान्वयन पक्षमा जाँदाखेरि नमिल्न पनि सक्छ। तर अहिलेको अवस्थामा जस्तो अब चैतदेखि लकडाउन जारी छ, राजस्व घट्ने सम्भावना देखिन्छ, रेमिट्यान्स पनि घट्ने सम्भावना देखिन्छ, निर्यात भएको छैन, विदेशी मुद्रा पनि घट्छ र विदेशी ऋण अनुदान यी सबै कुराहरू लगभग घट्ने स्थितिमा देखिएको छ। त्यही कारणले बजेटमा आम्दानी र खर्चको जुन अनुपात छ त्यो, त्यसलाई तपाईँले कसरी मूल्याङ्कन विश्लेषण गर्नुहुन्छ? यो बजेटको जुन उनीहरूले अनुमान गरेका छन् आम्दानी, त्यो निसन्देह अनुमानित आम्दानी उनीहरूको आकलन फेल हुनेवाला छ, मेरो आफ्नो ठम्य। र खर्चको मामलामा चालु खर्च त पुरै गर्दै आएका छन्, चालु खर्चमा समस्या भएन खर्च गर्न, तर पुँजीगत खर्च हरेक समयमा यिनीहरूको फेल हुँदै आएको छ। पुँजीगत खर्च गर्ने जुन मेकानिजम छ यिनीहरूको, त्यो मेकानिजम नै त्रुटिपूर्ण जस्तो लाग्छ। यो वर्ष पनि यिनीहरूको आम्दानी पनि घट्ने छ, पुँजीगत खर्च पनि खर्च गर्न सक्दैनन्, चालु खर्च झ्याप्प बढ्नेवाला छ। घोषणा गरेको म जुन चालु खर्चलाई कन्ट्रोल गर्न सक्यो भनेदेखि ठिक ठिक हो, मलाई लाग्दैन यो पनि हुन्छ। अब भई परिआउने खर्चहरू बिचमा चिनका राष्ट्रपति आएथे, त्यो भई परिआउने खर्च बाक्लै भएको थियो। दुईपल्ट प्रधानमन्त्री इन्डियाका नरेन्द्र मोदी आउँदा पनि बाक्लै खर्च भएको थियो। यो भई परिआउने खर्चले पनि तपाईँको बजेटलाई काहीँ न काहीँ गएर ड्यामेज गर्न सक्छ, मेरो आकलन। त्यसो भए यो बजेटलाई सरस्वती हेर्दाखेरि सकारात्मक पक्षहरू भए पनि कार्यान्वयन पक्ष चाहिँ निकै चुनौतीपूर्ण छ भन्नुहुन्छ तपाईँ? चुनौतीपूर्ण छ, यदि हामी लेम्यानहरू जुन ग्रास रुटमा बसेका मान्छे हौँ, उनको कुरो सुन्ने हो भनेदेखि सरकारले राष्ट्रिय महत्वाकांक्षासँग रिलेटेड प्रोजेक्टहरूलाई बहुवर्षीयमा कन्भर्ट गरेको घोषणा गर्नुपर्ने थियो। जस्तै नारायणी अस्पतालको लागि तपाईँ जमानादेखि सुन्दै हुनुहुन्छ, राष्ट्रिय स्तरको मोडालिटीको हिसाबले स्पेसिलिटीको हिसाबले अस्पताल बनाउने अहिलेसम्म सुरु भएको छैन, बल्ल टेन्डर सुरु भयो। मलाई त अब यो कानुनी पक्ष बुझ्न अहिले मैले पनि बुझाएको छैन, बाँकी नै छ। तर मलाई के लाग्छ भने जेष्ठमा टेन्डर आह्वान गर्दाखेरि अषाढ मसानमा त कलेप्स हुने हो बजेट, फेरि श्रावणदेखि नयाँ बजेट सेङ्सन हुने हो, नयाँ बजेट अनुसार फेरि टेन्डर आह्वान हुने हो। यो टेन्डरको औचित्य मैले बुझिनँ, यो कुरोमा अलिकति कम्युनिकेसन ग्याप, सरकारको आकाङ्क्षा, सरकारको आफ्नो एउटा प्लान अफ एक्सन र एक्जिक्युसनमा ठुलो हेरिरहेको छ। टेन्डर पनि आह्वान गर्दा गर्दै पनि 3 महिना बिताउँदा हुने भयो, फेरि टेन्डर पाएँ एकपल्टमा परेन भने दुईपल्ट तिनपल्टसम्म 6 महिना त्यत्तिकै बित्ने हो, टेन्डर परिसकेपछि बल्ल त्यो पैसा हुन्छ। अब अन्त्यमा गणेशजी, अन्त्यमा छौँ हामी, जस्तो बजेटमै भनिएको छ हाम्रो दुईवटा छिमेकी राष्ट्र भारत र चिनले चाहिँ आर्थिक वृद्धि दर ऋणात्मक हुन्छ, नेगेटिभमा जान्छ, शून्यभन्दा तलै झर्छ भनिराखेको छ। हाम्रो सरकारले चाहिँ 7% वृद्धि दर हुन्छ भनेर दावी गर्छ, यसमा यहाँको टिप्पणी के? होइन, त्यो सम्भव छैन, त्यति मात्र होइन, मुद्रास्फीति पनि यिनीहरू भन्छ हामी 6.5% भन्दा बढी जान दिँदैन, यिनीहरूको कन्ट्रोलको चिजै होइन। दुवैतिर हाम्रो दुवैतिर दुइटा हात्ती छन्, यिनीहरूको इकोनोमीको बिचमा हाम्रो इकोनोमी पनि ड्राइभ भइरहेको हुन्छ,
तपाईँको छिमेकमा भयङ्कर आगो लागेको छ र तपाईँलाई शीतल हुनै सक्दैन, आगो नआए पनि धुवा त आउँछ आउँछ, धुवा नआए पनि राप त लाग्छ लाग्छ। हजुर, यो कुरो प्र्याक्टिकल छैन, अर्थमन्त्रीजीको राजनीतिक बाध्यता होला त्यो बोल्नु पर्ने। हजुर, अब जुन ओहदामा छन् त्यो ओहदामा बसेर ग्रिन ग्रिन मात्र हेराउनु त जरुरी थियो होला। हजुर, तर प्र्याक्टिकल आस्पेक्टमा त्यो सम्भव देखिरहेको छैन। हुन्छ गणेशजी, बजेटमाथिको यहाँको यो विश्लेषणमा दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो समाजसेवी लेखक तथा व्यवसायी गणेश लाठ। सरकारले हिजो संसदमा प्रस्तुत गरेको बजेटको सन्दर्भमा हामीले आज सवाल जवाफ उहाँसँग गरेका हौँ। भोलि फेरि सवाल जवाफको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजको लागि म अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।